हजुर नमस्ते। जुम संवादमा प्रत्यक्ष र अपरोक्ष रूपमा जोडिनु भएका विश्वभरका सम्पूर्णतम महानुभावहरूमा म टोपराज गुरुङको क्यालिफोर्निया अमेरिकाबाट न्यानो अभिवादन। सर्वप्रथम तपाईँहरू समक्ष मेरो सफलताको यात्राको श्रृङ्खलामा जोडिने अवसर पाउँदा म आफूलाई गौरवान्वित महसुस गर्दै यस कार्यक्रमको आयोजकवर्गमा हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो भेटघाट यस्तो अनौठो र असहज समयमा भएको छ जुन बेला कोभिड-19 महामारीले हाम्रो घर परिवार समाज र देश मात्र होइन सम्पूर्ण विश्व समुदाय नै आक्रान्त छ। यसै क्रममा कोभिड-19 महामारीबाट विश्वभर मृत्युवरण गर्नुभएका हाम्रो गुरुङ समुदायका सम्पूर्ण महानुभावहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूको परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। यसै गरी उपचारको क्रममा रहनुभएका विश्वभरिका सम्पूर्ण गुरुङ तमु महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्न चाहन्छु। तर यस्तो असहज परिस्थितिमा पनि इन्टरनेट प्रविधिको सहयोगबाट हामी यसरी भेट्न पाउने अवसर पाउँदा मलाई खुसी लाग्यो। हाम्रो नेपाली अनि तमु समाजमा हाम्रो परिवार र गाउँ समाज अत्यन्त महत्त्वपूर्ण हुन्छ अनि हाम्रो पहिचान पनि हो। साथसाथमा हरेक पुरुषको सफलतामा महिलाको हात रहन्छ र मेरो यस सफलताको यात्रामा मेरी श्रीमती आँचल गुरुङ र मेरो बाबा आमा महत्त्वपूर्ण भूमिका र योगदान रहिआएको छ। मेरो गाउँ लुवाङ कास्की, मेरो श्रीमती आँचल गुरुङको माइती अर्मला कास्की, मेरो आमा पञ्चकुमारी गुरुङ माइती धम्पुस कास्की, उहाँको आमा आइतश्री गुरुङ अनि बाबा जसकाजी गुरुङ, मेरो बाबा लक्ष्मण गुरुङ गाउँ कास्की लुवाङ कास्की, उहाँको आमा नन्श्री गुरुङ अनि बाबा जुम प्रसाद गुरुङ, मेरो श्रीमतीको आमा मिना कुमारी गुरुङ माइती कर्मी डाँडा स्याङ्जा, उहाँको आमा चन्द्र कुमारी गुरुङ अनि बाबा हर्कबहादुर गुरुङ, अन्तिममा मेरो श्रीमतीको बाबा नरेश गुरुङ गाउँ अर्मला कास्की, उहाँको आमा भाइश्री गुरुङ अनि बाबा लक्ष्मीबहादुर गुरुङ। अब म मेरो नेपालमा शिक्षाको बारे केही शब्द भन्न लागिरहेको छु। मेरो प्रारम्भिक शिक्षा अन्नपूर्ण बोर्डिङ स्कुल पोखरामा भयो। त्यसपछि गण्डकी बोर्डिङ स्कुल पोखरामा पढेँ। गण्डकी बोर्डिङ साह्रै नै सुन्दर ठाउँ थियो। सधैँ दिनमा माछापुच्छ्री हेर्न पाउने अनि राति सेती खोलाको सुसेली सुन्दै मन आनन्द भई सुत्न पाउँथ्यो। त्यो ठाउँलाई म अहिले पनि धेरै मिस गर्छु। तत्पश्चात म सेन्ट जोस क्याम्पस काठमाडौँमा पढेँ। आएससी पढ्दा मेरो आमा बाबाको बायोलोजी पढी मेडिकल डक्टर बनाउने इच्छा हुँदा हुँदै पनि मलाई कम्प्युटर साइन्स विषय साह्रै नै मन परेको हुनाले आएससीमा बायोलोजीको साटोमा फिजिक्स पढेँ। नेपाल पछि म उच्च शिक्षा अध्ययनको लागि अमेरिका प्रस्थान गरेँ। भाग्यले जोर्जिया इन्स्टिट्युट अफ टेक्नोलोजीमा कम्प्युटर साइन्समा ब्याचलर्स र मास्टर्स गर्न पाएँ। जोर्जिया इन्स्टिट्युट अफ टेक्नोलोजी अमेरिकाको प्रतिष्ठित विश्वविद्यालयहरूमा पर्दछ। अहिले अमेरिकामा कम्प्युटर साइन्समा 5 औँ स्थानमा पर्दछ। ब्याचलर्स र मास्टर्स पढ्दा म अरू 5 विद्यार्थीहरूसँग एक घरमा बस्थेँ। उनीहरू सबैजना पिएचडी गर्दै थिए अनि उनीहरूसँग धेरै समय बिताए। पिएचडीको बारे धेरै कुरा भयो। उहाँहरूसँगको सङ्गतबाट पिएचडी गर्ने प्रेरणा मिल्यो। त्यसैले पिएचडी गर्ने निर्णय गरेँ। मैले कम्प्युटर साइन्समा फ्री स्कलरसिपमा पिएचडी गरेँ। मेरो अनुसन्धानको विषय छोटकरीमा भन्दा त्रिकोण आकारको सम्बन्धमा थियो। जोर्जिया इन्स्टिट्युट अफ टेक्नोलोजीमा पढ्दा 2 रमाइला घटना तपाईँहरूसँग सेयर गर्न चाहन्छु। पहिलो कुरा, सौभाग्यवश म मेरो युनिभर्सिटीलाई प्रतिनिधित्व गरेर प्रोग्रामिङ प्रतियोगितामा 2 पटक आफ्नो क्षेत्र जिती अन्तर्राष्ट्रिय फाइनलमा जाने सुनौलो मौका पाएँ। पछि मैले अरू 2 पटक अरू टिमलाई कोच गरी फाइनल पुर्याउन सक्षम भए।
दोस्रो कुरा, पिएचडीको समयमा मेरो अनुसन्धान क्षेत्रको विशिष्ट सम्मेलनहरूमा रिपोर्ट छाप्ने अवसर प्राप्त भयो। ए, मैले स्लाइड चाहिँ प्रेजेन्ट गर्न बिर्सेँ रहेछ। हजुर, म चेक गरिहाल्छु। रुम भाइ, हामीले स्टप गर्नुपर्छ होला। उहाँले नगर्नु भएर मैले यताबाट गर्दै छु। पछि मैले अरू दुई पटक अरू टिमलाई कोच गरी फाइनल पुर्याउन सक्षम भए। दोस्रो कुरा, पिएचडीको समयमा मेरो अनुसन्धान क्षेत्रको विशिष्ट सम्मेलनहरूमा रिपोर्ट छाप्ने अवसर प्राप्त भयो। मैले युनिभर्सिटीको पढ्दैको सिलसिलामा धेरै राम्रो र असल मित्रहरू भेट्ने अवसर प्राप्त भएकोमा आफूलाई भाग्यमानी ठानेको छु। अमेरिकामा पिएचडी पढाएपछि दुईवटा अवसरहरू प्राप्त हुन्छ। पहिलो अवसरमा प्रोफेसर बन्ने र दोस्रो अवसरमा कम्पनीमा काम गर्ने। यो मलाई धेरै कठिन डिसिजन थियो। मैले पिएचडी सकिनुभन्दा एक वर्ष अघिदेखि नै धेरै सोचे। दुवै अवसरको सकारात्मक र नकारात्मक पक्ष छन्। अनि मेरो आफ्नो दीर्घकालीन लक्ष्यलाई विचार गर्दै गर्दा कम्पनीमा गएर वास्तविक संसारको अनुभव सँगाल्नु उचित लाग्यो। त्यसैले म गुगल जाने विचार बनाएँ। गुगलको हेडक्वार्टरमा म 2 वर्ष मेरो पिएचडी सम्बन्धीको काम गर्न पाएँ। त्यसपछि फेसबुकको internet.org भन्ने प्रोजेक्टबारे थाहा पाएँ। internet.org को उद्देश्य विकासशील देशहरूको बासिन्दालाई इन्टरनेट सेवा कसरी पुर्याउने भन्ने थियो। तपाईँहरू सबैलाई थाहा छ अहिलेको संसारमा इन्टरनेट कतिको महत्त्वपूर्ण छ। त्यसैले म internet.org को लागि फेसबुकमा गएँ। हाम्रो यस टिमको प्रयासको कारणले गर्दा अहिले इन्टरनेट प्रयोगकर्ताको सङ्ख्यामा 10 करोडले वृद्धि भयो। फेसबुकपछि म एक सानो कम्पनीमा काम गरेँ। मेरो एक साथीको एउटा बिजनेस आइडिया थियो, मलाई राम्रो लाग्यो अनि हामी सँगै फेसबुकमा काम गर्ने 3 साथी मिली स्थापना गर्यौँ। यो सो कम्पनीले अहिले पनि राम्रो प्रगति गरिराखेको छ। त्यसपछि मलाई गुगलको हेडक्वार्टरमा अफर आयो। त्यसपछि विगत 5 महिनादेखि हालसम्म गुगलमा कार्यरत छु। गुगलमा म अहिले गुगल सर्चभित्र आर्थिक शिक्षाको सम्बन्धी काम गर्दैछु। अनि अर्को कुरा, 1 वर्ष अघि हामी 3 साथी मिली एक संस्था खोल्यौँ, नाम ज्ञान इनिसिएटिभ। हाम्रो मूल उद्देश्य नेपाललाई सहयोग गर्ने भन्ने थियो। सहयोगको क्षेत्र इन्टरनेटको माध्यमबाट शिक्षाको क्षेत्रमा प्रोजेक्टहरू बनाइराखेको छौँ। तपाईँहरूलाई मेरो आफ्नो यात्राबारे सुनाउने मौका पाएँ। अब म तपाईँहरू समक्ष मैले सफलता पाउन सिकेका केही कुराहरू तपाईँहरूसँग सेयर गर्न चाहन्छु। मैले सफलताको लागि आवश्यक कुराहरूबारे धेरै सोचे अनि मलाई र मेरा साथीहरूलाई मद्दत गरेका तत्त्वहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। सफलताको लागि तपाईँको महत्त्वाकाङ्क्षा अथवा एम्बिसन हुनुपर्छ अनि स्पष्ट कार्यदिशा अथवा क्लियर भिजन हुनुपर्छ। साथमा तपाईँको धैर्यता अथवा पेसेन्स र लगनशीलता, निरन्तरता र दृढ इच्छा शक्तिको साथमा काम गर्न सक्नुपर्छ। यी तत्त्वहरूले म र मेरो साथीहरूलाई धेरै अगाडि बढ्न धेरै सहयोग गरेको छ। यसरी गर्नुको साथमा म तपाईँहरूलाई एक व्यावहारिक सिस्टमको बारे भन्न चाहन्छु। मलाई आशा छ यो सिस्टम हामी सबैको सफलताको लागि महत्त्वपूर्ण आधारशिला हुन सक्छ। यो सिस्टमले तपाईँको सफलताको यात्रामा केही मद्दत पुग्छ भन्ने मेरो विश्वास छ। यस विषयमा म्यानेजमेन्टको विद्यार्थी र प्रोफेसनलहरूले जानकारी प्राप्त गर्नु भए तापनि उहाँहरूले समेत लाभ लिन सक्ने मैले आशा राखेको छु। यो सिस्टम अमेरिकाको केही सफल र धनी कम्पनीहरूले चलाउने सिस्टमबाट आएको सिस्टम हो। यो सिस्टम तपाईँको आफ्नो जीवनमा अवलम्बन गर्नुभएको खण्डमा निश्चय पनि सफलता प्राप्त गर्नुहुनेछ। यो सिस्टममा 3 वटा स्टेप छ। 1 नम्बरमा लक्ष्य अथवा गोल, 2 नम्बरमा योजना अथवा प्लान,
तीन नम्बर में कार्यान्वयन अथवा एक्सिक्यूशन, गोल प्लान एक्सिक्यूशन, लक्ष्य योजना कार्यान्वयन। म अब प्रत्येक स्टेप को बारे म जानकारी दिन चाहन्छु। पहिलो कुरा लक्ष्य अथवा गोल। सफलता हासिल गर्न तपाईलाई एक लक्ष्य चाहिन्छ। लक्ष्य पहिचान गर्दा महत्वाकांक्षी हुनुहोस्। लक्ष्य स्पष्ट र हासिल गर्न सक्ने हुनुपर्छ। लक्ष्य छोटो, मध्यम अथवा लामो अवधिको हुन सक्छ। तपाईको अनेक लक्ष्य हुन सक्छ। प्रत्येक लक्ष्यको लागि छुट्टै योजना बनाउनुहोस्। दोस्रो स्टेप योजना अथवा प्लान। यो लक्ष्यको आधारमा तपाईले योजना बनाउनुहोस्। योजना पत्ता लगाउन तपाईँ अनुभवी व्यक्ति र विशेषज्ञबाट मद्दत लिनुहोस्। साथमा किताब र इन्टरनेटमा लेखहरू पढी र युट्युबमा भिडियो हेरी सिक्नुहोस् र विगतको योजनाबाट पनि पाठ सिक्नुपर्छ। मुख्य योजना बाहेक वैकल्पिक अथवा अल्टरनेटिभ योजना पनि बनाउनुहोस्। तेस्रो स्टेप कार्यान्वयन अथवा एक्सिक्युसन। योजनालाई कार्यान्वयन गर्न निम्न विषयमा ध्यान दिनुपर्छ। नियमित कार्य प्रगति मूल्याङ्कन गर्नुहोस्। उदाहरणको लागि यदि तपाईँको योजना तीन महिना समय लाग्छ भने प्रत्येक हप्तामा 15 मिनटको समय लिएर कार्य प्रगति मूल्याङ्कन गर्नुहोस्। कहिलेकाहीँ काम गर्ने सिलसिलामा धेरै अप्ठ्यारो र अवरोध आउन सक्छ। त्यसैले लगनशीलता, निरन्तरता र दृढ इच्छा शक्तिको साथमा काम गर्नुहोस्। साथमा सहायता गर्ने समूह अथवा सपोर्ट ग्रुप बनाउनुहोस्। सहायता गर्ने समूह भन्नाले साथीहरूको समूह जसका समान उद्देश्य र रुचि रहिआएको छ। यी साथीहरूले तपाईँहरूलाई हौसला र प्रेरणा दिन सक्छन् र एकले अर्कालाई काम मद्दत गर्न सक्छन्। उदाहरणको लागि अमेरिकामा सफल कम्पनीका कामदारहरूले एक अर्कालाई मद्दत गर्ने चलन छ। जस्तै कसैको काम छिटो सकियो भने अरू साथीलाई मद्दत गर्न तयार हुन्छन्। यही नै हो सिस्टम: लक्ष्य योजना र कार्यान्वयन, गोल प्लान एक्सिक्युसन। मेरो आशा छ यो 15 मिनटको प्रेजेन्टेसनमा अरू कुरा बिर्से पनि तपाईँले यो सिस्टम याद गरी आफ्नो सफलताको यात्रामा अप्नाउनुहुन्छ र मेरो आशा छ यो सिस्टमले तपाईँलाई मद्दत गर्छ। यदि भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। तपाईँहरू धैर्यताका साथ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र सफल जीवनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।